हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फिल्म इन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू डिग्री माइलाले आजबाट बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गर्दैछ भने माझत्रा फिल्मले आजबाट बक्स अफिसमा 35 दिन अर्थात् 5 हप्ता बक्स अफिसमा पार गर्दैछ। आजको दिन यी दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला, यी दुईटै फिल्महरूको अकुपेन्सीको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुऱ्याएर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ गएको चैतको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र माझत्रा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, चर्चित नायक विपिन कार्की, हरिवंश आचार्य, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्ष राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माझत्रा यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 110 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाइरहेको छ। कमेडी जनरमा आधारित यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले दिनबदिन बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू, माझत्रा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट अहिलेसम्म 4 हप्ताको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। रिलिजको पहिलो दिन 1,23,00,000 ग्रस कलेक्सन गरेको यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म 6 करोडभन्दा माथि, दोस्रो हप्तामा 10 करोडभन्दा माथि, तेस्रो हप्तामा 14 करोडभन्दा माथि र चौथो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 14,90,00,000 ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 34 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 16.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। सायद भोलिसम्ममा यो फिल्मको निर्माण टिमले यो 5 हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। त्यसपछि यो फिल्मले अफिसियली रूपमा बक्स अफिसमा 5 हप्ता पार गरुन्जेलसम्म कतिको कलेक्सन गर्न सफल भयो त्यसको बारेमा हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, माझत्रा फिल्मले आजबाट बक्स अफिसमा 5 हप्ता अर्थात् 35 दिन पार गर्दैछ। आज 35औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। थुप्रै हलहरूमा डिले भएको कारणले गर्दा ती हलहरूमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 50-70% देखिएको छ भने ओभरअल अकुपेन्सी भने चाहिँ ठिकठाकको देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सी बिहान मर्निङ सोमा लगभग 8-10% देखिएको थियो भने अहिले दिउँसो यो फिल्मको अकुपेन्सी लगभग 15-18% देखिएको छ र इभिनिङ द नाइटसम्म आइसकेर फिल्मको ओभरअल अकुपेन्सी 20-25% देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 35औं दिन पनि माझत्रा फिल्मले बक्स अफिसमा नर्मली पनि 5,00,000-8,00,000 बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र माझत्रा फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। साथीहरू, अब चर्चा गर्नेछौँ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुपरस्टार नायक दयाङ राई, आँचल शर्मा, बुद्धि तामाङ, विजय बराल, कनडी नेपाल, महोत्सव गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र डिग्री माइला यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाइरहेको छ। कमेडी जनरमा आधारित यो फिल्मलाई भने पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले यो फिल्मको पहिलो हाफलाई निकै नै मन पराइरहनु भएको छ भने सेकेन्ड हाफलाई भने मिक्स रेस्पोन्स मिलिरहेको छ। यसै कारणले यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन भने गर्न सकिरहेको छैन। साथीहरू, डिग्री माइला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमले यो फिल्मको पहिलो हप्ताको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। रिलिजको पहिलो दिन 98,00,000 ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन अर्थात् नयाँ वर्षको दिन बक्स अफिसमा बम्पर जम्प लिँदै 2,08,00,000 ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5,05,00,000 ग्रस कलेक्सन गरेको यो फिल्मको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 13 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 5,85,00,000-90,00,000 बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। आजबाट डिग्री माइला फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गर्दैछ। आज 14औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको कलेक्सन गर्ने देखिरहेको छ। आज थुप्रै हलहरूमा डिल्डे छ। डिल्डे भएको कारणले गर्दा ती हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 40-50% देखिएको छ भने ओभरअल अकुपेन्सी भने चाहिँ ठिकठाकको मात्र देखिएको छ। बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 8-10% देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 15% माथि देखिएको छ भने इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी लगभग 20% माथि देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन डिग्री माइला फिल्मले बक्स अफिसमा लगभग 5,00,000 भन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र डिग्री माइला फिल्म 2081 पहिलो क्लिन हिट फिल्म बनिसकेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको दुईटा नेपाली चलचित्रहरू डिग्री माइला र माझत्राको बक्स अफिस कलेक्सन। अब डिग्री माइला र माझत्रा फिल्मले बक्स अफिसमा लाइफ टाइम कलेक्सन कतिको गर्ने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। किनभने भोलिबाट नयाँ नेपाली चलचित्र बोक्सीको घर प्रदर्शनमा आउँदैछ जुन फिल्मले हलहरूमा निकै नै उच्च सोच पाएको छ र साथै एउटा बलिउड फिल्म पनि प्रदर्शनमा आएको छ। यसै कारणले गर्दाखेरि भोलिदेखि माझत्रा र डिग्री माइलाको सोजहरू निकै नै कम हुने भएको छ। अब बोक्सी घर रिलिज भइसकेपछि माझत्रा र डिग्री माइला फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्ने त्यो त हामी भोलिदेखि थाहा पाइहाल्नेछौँ। तर यतिखेर माझत्रा डिग्री माइला फिल्मले जुन किसिमले बक्स अफिसमा कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि माझत्रा फिल्मले बक्स अफिसमा लगभग 17 करोड हाराहारीको लाइफ टाइम कलेक्सन गर्ने देखिरहेको छ भने डिग्री माइला फिल्मले 6.5 करोड हाराहारीको लाइफ टाइम कलेक्सन गर्ने देखिरहेको छ। अब अफिसियली रूपमा दुईटै फिल्महरूले लाइफ टाइम कलेक्सन कतिको गर्ने हो त्यो त हामी आउँदो दिनहरूमा
थाहा पाइहाल्नेछौँ। साथीहरू तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू माझात्रा र डिग्री मायालामध्ये कुन चाहिँ हेर्नुभयो या दुइटै हेर्नुभयो भने तपाईँहरूलाई सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू जति फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा पर्पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।